नमस्ते तथा साहित्यिक अभिवादन टक्राउन चाहन्छु म पूर्ण विष्ट परदेशी भूमि सात समुद्र पारीको यो तटीय स्थानबाट मैले एउटा सानो गजल लिएर आएको छु यहाँहरूमा र यस च्यानल हेर्नुहुने सम्पूर्ण तमाम महानुभावहरू दर्शक श्रोताहरू सेयर सब्सक्राइब लाइक र प्रतिक्रियात्मक कमेन्टहरू गर्न भुल्नुहुने छैन भन्नेमा पनि म पूर्ण विश्वस्त छु र मेरो गजल यसरी सुरु हुन्छ टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान त्यही जानाले बेरिउँ लाग्ने झुला जस्तो जान त्यही जानाले बेरिउँ लाग्ने झुला जस्तै जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान म गजलको अर्को शेरमा छु उकालीको थकान उकालीको थकान अनि ओह्रालीको बेतागमा उकालीको थकान अनि ओह्रालीको बेतागमा तिर्खा मेट्ने पानीको त्यो मूल जस्तो जान तिर्खा मेट्ने पानीको त्यो मूल जस्तो जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान त्यही जानाले पेरिउँ लाग्ने झुला जस्तो जान म गजलको अर्को शेरमा छु एक से एक एक से एक मन्दरूपी होलान् यही जगतमा एक से एक मन्दरूपी होलान् यही जगतमा सर्वज्ञ सर्वगुण पुष्प होला जस्तो जान सर्वज्ञ सर्वगुण पुष्प होला जस्तो जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान त्यही जानाले पेरिउँ लाग्ने झुला जस्तो जान म गजलको अर्को शेरमा छु देव पुजे इच्छा पुरा देव पुजे इच्छा पुरा मनले बुझे कुरा हुन्छ देव पुजे इच्छा पुरा मनले बुझे कुरा हुन्छ तपस्या नै गरौँ लाग्ने त्रिशूल जस्तो जान तपस्या नै गरौँ लाग्ने त्रिशूल जस्तो जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान त्यही जानाले बेरिउँ लाग्ने झुला जस्तो जान म गजलको अर्को शेरमा छु न हात लाउने न बात गर्ने न हात लाउने न बात गर्ने कस्तो अभागी म न हात लाउने न बात गर्ने कस्तो अभागी म अप्ठ्यारोमा फलेको कन्त मूल जस्तो जान अप्ठ्यारोमा फलेको कन्त मूल जस्तो जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान त्यो जानाले पेरिउँ लाग्ने झुला जस्तो जान म गजलको अन्तिम शेरमा छु मोहनीले तान्यो कि खोइ मोहनीले तान्यो कि खोइ विरतीले हान्यो मोहनीले तान्यो कि खोइ विरतीले हान्यो छुट्नै गाह्रो बाँसुरीको बिगुल जस्तो जान छुट्नै गाह्रो बाँसुरीको बिगुल जस्तो जान टप्प टिपी लैजाउँ लाग्ने फुल जस्तो जान त्यही जानाले बेरौँ लाग्ने झुला जस्तो जान त्यही जानाले बेरौँ लाग्ने झुला जस्तो जान दर्शक महानुभावहरू यो गजल हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियात्मक टिप्पणी सहितका कमेन्टहरू गरिदिनुहुन म यहाँहरूलाई आग्रह गर्दै आजको यस विषयबाट पनि बिदा हुने अनुमति चाहन्छु धन्यवाद